सिंहदरबार जलाइदिन्छु भन्न पाइन्छ सर? तपाईँहरू जस्ता व्यक्ति यसलाई समर्थन गर्दै हुनुहुन्छ? सिंहदरबार जलाइन्छु भनेर त्यो भौतिक सिंहदरबार जलाइन्छु भनेको होइन बालिनले, त्यो सिंहदरबार प्रवृत्तिलाई चाहिँ जलाउँछु भनेको हो, यसरी बुझ्नुहोस्। हाम्रा भावी पुस्ताले के सिक्दैछ सर बालनहरू? तपाईँका दलका मुखियाहरूलाई सोध्नुहोस् न यो प्रश्न, अराजकता उनीहरूले खडा गरेको हो कि बालनले खडा गरेको हो? शब्दमा कमी कमजोरी भए पनि आशयमा कुनै कमी कमजोरी छैन, आशय उहाँले व्यक्त गरेको आशय सही हो। यो विशेष संवादका लागि यति बेला हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक राजेन्द्र पाठक, स्वागत छ तपाईँलाई विशेष। हस् धन्यवाद। अब एक प्रकारले देशमा खैला बैला मचिरहेको छ। हिजो राति काठमाडौँका मेयर बालेन्द्र शाह, बालेन शाहको एउटा स्टेटस आयो फेसबुक मार्फत। त्यो स्टेटस थियो सिंहदरबारलाई आगो लगाइदिन्छु, त्यो मेन विषयवस्तु, र अर्को थियो चोर सरकार। यो दुईवटा विषयलाई लिएर अहिले देश नै बालिनमय बनेको छ, कसरी हेर्नु भएको छ तपाईँले एउटा राजनीतिक विश्लेषकको हिसाबले यो कुरालाई? होइन, यो अराजकताको सुरुवाती बालेन्द्र शाहले गरेका होइनन्। यो अराजकहरूको बिचमा आफू मात्रै राजक बन्न सक्ने अवस्था देखिएन, त्यसकारणले एउटा रिसको झोकमा एउटा अभिव्यक्ति उहाँले दिनुभयो। त्यो अभिव्यक्तिकै भरमा यत्रो धेरै प्रोपोगान्डा, गलत रूपले प्रोपोगान्डा गरिरहनु जरुरी छैन। किन भन्दा यो देशको प्रधानमन्त्री राजक भइदिएको भए, यो देशको मिनिस्टरहरू राजक भइदिएको भए, देशको चाहिँ 884 सांसदहरू राजक भइदिएको भए, होइन, यो देशमा चाहिँ नि प्रदेशका मन्त्रीहरू, मुख्यमन्त्रीहरू राजक भइदिएको भए, यो देश चलाउने, प्रशासन चलाउने सारा संयन्त्रहरू सबै राजक भइदिएको भए, सही भइदिएको भए, उहाँ मात्रै अराजक भइदिएको भए, हामी सबैले उहाँलाई अराजक भन्नु जरुरी थियो, होइन? तर त्यस्तो होइन, उहाँहरू यो देश चलाउने टाउके नै खराब भएको अवस्थामा चाहिँ नि उहाँ मात्रै एकजना सही भएर, राजक भएर चाहिँ नि यसको परिणाम आउँदैन भनेको बालेले दिएको अभिव्यक्ति सही छ तपाईँको हिसाबले? 100% सही छ। कहीँ कतै गल्ती भएको भए उहाँले आफैले सुधार्नुहुन्छ। शब्द चयनमा पनि कुनै कमी कमजोरी छैन, होइन? मैले छ नि यो देशलाई चोर सरकार हो भनेर उहाँले भन्दै गर्दाखेरिमा यो देशमा यो सरकारले के चाहिँ सज्जन काम गरेको छ, सही काम गरेको छ, त्यो चाहिँ देखाइदिनुहोस् न। चोर सरकार सिंहदरबार जलाउँछु भन्दा नि नेताहरू चुइक्क बोलेको छैन। सुन्नु न, भन्न खोजेको कुरा के हो भनेदेखि यसको आशय बुझ्नुपर्छ। कुनै पनि शब्दलाई भन्दा आशयलाई बढी महत्त्व दिनुपर्छ। मेरो बुझाइमा उहाँले भन्न खोज्नु भएको के हुनसक्छ भने, यो सिंहदरबारभित्र बसेर यो गलत प्रवृत्ति गर्ने सरकारमाथि आगो लगाउनुपर्छ भनेर भनेको हुनसक्छ। त्यस कारणले यसलाई यो रूपले मान्नुपर्छ, यो रूपले सोच्नुपर्छ। किन भन्दा त्यो सिंहदरबारभित्र बसेर यो आजसम्म 34 यो चाहिने प्रजातान्त्रिक इतिहासमा यो चाहिने यो देशको सरकार चलाउनेहरूले, यो काङ्ग्रेसीहरूले, एमालेहरूले, माओवादीहरूले, अरू कम्युनिस्टहरूले चाहिँ यो देशलाई यो आजको कङ्गाल घडीमा पुर्याएको होइन र? यो देशको 3 करोड जनतालाई कङ्गाल बनाएको यिनीहरूले होइन र? तर यिनीहरूले सही काम गरेको भए आज त्यो बालेन्द्र त्यो जवाब दिँदै गर्दाखेरिमा हामी तपाईँ सारा अब्जेक्सन गर्न तयार हुन्थ्यौँ। त्यो सुन्नुहोस् है, मूर्खलाई मूर्खै व्यवहारले तल गर्नुपर्छ। त्यही भएर संस्कृतमा सठे साठ्यम समाचारित भनिएको छ, यस्तालाई यस्तै हो, जस्तालाई तस्तै, जस्तालाई तस्तै, ढिँडालाई निस्तै भन्छ, निस्तै भने जस्तै हो, त्यही हो, यिनीहरूलाई भन्नुपर्ने नै यसरी नै थियो। बालेन्द्रले शब्द प्रयोग गरेको ती नेताहरूलाई त च्वासै भयो होला नि। यिनीहरूलाई राम्रो शब्दमा तपाईँहरूले कति सोफिस्टिकेटेड ढङ्गबाट, अत्यन्त राम्रो तरिकाले, साङ्केतिक ढङ्गबाट कतिवटा इन्टरभ्यू गऱ्यौँ, कति ठाउँमा उहाँहरूलाई सुध्रिनलाई सहज रूपमा काम गर्नको लागि, जनता प्रेरित भएर काम गर्नको लागि, 3 करोड जनतासँग प्रेरित भएर काम गर्नको लागि, राष्ट्र प्रेरित भएर काम गर्नको लागि कतिचोटि सजेस्ट गऱ्यौँ हामीले भनेको कुरा माने, त्यस्तै भन्नुपर्छ, तब अनि यिनीहरू ठिक ठाउँमा आउँछन्। त्यस कारणले सही छ। बालनको स्टेटसमा कमेन्ट्सहरू कस्तो छ भने, ठिक छ बालनज्यू तपाईँ आगो सल्काउनुहोस्, पेट्रोल अलिअलि बोकेर आउने काम हामी सम्पूर्ण जनताको भयो भनेर चाहिँ जनताले साथ दियो। हेर्नुहोस्, यो भौतिक सिंहदरबारलाई जलाउने कुरा उहाँको होइन, कदापि होइन। सिंहदरबारभित्र प्रवृत्तिलाई र ती कुपात्रहरूलाई जलाउने कुराको हो, जुन जरुरी पनि थियो, जरुरी छ। अब त सडकमा चाहिँ आगो बाल्नुपर्छ, यिनै कुपात्रहरूलाई, यिनै चाहिँ प्रवृत्ति, गलत प्रवृत्तिहरूलाई समाप्त बनाउनुपर्छ। अहिलेका खाइपाएको दल सङ्गठन, यी सबै सङ्गठनका नाममा यी चाहिँ नि गलत प्रवृत्ति गर्नेहरू, सङ्गठनको नामका टाउके मुखिया भएर जन्मेकाहरू, यिनले यो देश लुटेर विदेशमा लगेर सम्पत्ति जो गरे, यो देशलाई भस्म खरानी बनाए, आज यिनीहरू घर जलाएर खरानीको व्यापार गर्दैछन्, यी नालायकहरूलाई यति नभने के भन्नुहुन्छ तपाईँ? फुल्लो छेउनुहुन्छ तपाईँले एउटा शब्द प्रयोग गरिहाल्नुभयो नालायक, के फरक भएर नालायक अथवा त्यो तिनलाई जलाइदिन्छु अथवा त्यो चोर सरकार भन्नुमा केही फरक देखिएन? तर एउटा सन्दर्भ जसरी आयो यो स्टेटस, ट्राफिकले त आफ्नो ड्युटी गरेका हुन् नि, ट्राफिकले कुनै सरकारी गाडी शनिबारको दिन देख्दाखेरि 1 मिनट सोध्न नपाउने? सरकारी ड्युटीमा बसेको सरकारी अफिसरले अथवा चाहिँ नि सरकारी वर्दीमा बसेका मान्छेहरूले सायद
त्यो गाडीलाई त्यो किसिमको व्यवहार गर्दै गर्दाखेरिमा बालेन शाहले बुझेको कुरा अर्को पनि त हुनसक्छ नि, महानगरपालिकाको कुनै अरू गाडी रोकियो भनेर बोलेको पनि त हुनसक्छ नि. त्यो दिन सरकारी गाडी चलाउनु हुँदैन थियो अथवा लिँदा पनि पास लिनु पर्थ्यो, अलग कुरा हो. ड्राइभरले त मैले आज पास ल्याउनु भुलेँ होइन, मेरो गल्ती भयो, अब अर्को अन्यथा यो काम अर्कोचोटिबाट हामी गर्दैनौँ भने त भनि नै सके नि. यो आक्रोश त्यो त्यति बेला नै तत्कालीन रूपमा उभिएको त्यो त्यहाँनिर सरकारी वर्दी लाउने ट्राफिक प्रतिको होइन क्या, यो देश चलाउने नालायकहरू प्रवृत्तिप्रतिको चाहिँ नि आक्रोश हो क्या यो. बुझ्नुहोस् न, ट्राफिक प्रहरीहरूप्रतिको आक्रोश त्यस्तो होइन, त्यो सामान्य एउटा सामान्य एउटा ट्राफिक प्रहरीलाई उहाँहरूले त संरक्षण दिनुहुन्छ, उहाँहरूले त अझ त्यस्तो मान्छेहरूलाई चाहिँ नि अब राम्रोसँग काम गर्नुहोस् प्रोत्साहित गर्नुहुन्छ त्यो थाहा छ. तर त्यो होइन, यो यो चलाउने यो यो देशको प्रधानमन्त्री, यो देशको शासक, यो देशको यो देश अहिलेको हालको चाहिँ नि यी नालायक सञ्चालकहरू होइन, यो पुलिस प्रशासन चलाउने यी यी बेवकुफहरूलाई माथि भनिएको खनिएको चाहिँ नि रिस हो क्या यो. भनेपछि देशमा त एउटा जङ्गबहादुरकै जन्म भएछ त, एउटा सपुत, देशले खोजेको, नेपाली जनताले रोजेको, चाहेको एक मात्र सपुत भन्न सक्छौँ हामी बालेनलाई, जसले अहिले नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिदिए. अब त जङ्गबहादुर जन्मिनुपर्छ, अब पृथ्वीनारायण शाह जन्मिनुपर्छ, अब राजा महेन्द्र जन्मिनुपर्छ, अब यस्तो यस्तो नजन्मियो भने त मुलुक सिद्धिहाल्यो नि, सातो गयो है हाम्रो नेताहरूको, मुलुक त सिद्धिहाल्यो नि, मुलुक सिद्धिने अवस्थामा पुगेको नि. यो मुलुक जलाएर यिनीहरू त खरानी बेच्दैछन्, मुलुक त सिधाइसके यिनीहरूले, 3 करोड जनताको भाग्य र भविष्यमाथि यिनीहरूले ठुलो खेलबाड गरिसके. आज 34 वर्षसम्म आज शासन गरेर 29 वर्ष 9 महिना शासन गर्ने पञ्चायतलाई अझै पनि यिनीहरू गाली गर्दैछन्. यस्तो नालायक प्रवृत्तिको सरकार, यो त चोर मात्रै होइन, यो त रजनी डाका हो, यिनीहरू त चोर मात्रै हो, सरकार भन्छ नि चोरको पनि चोर हो, चोरको बाजे हुन् यिनीहरू, महाचोरहरू, महाचोरहरू हुन् यिनीहरू. चोरलाई चोर भन्दाखेरि फरक केही फरक पर्दैन, यिनीहरू चोर चोर हुन्. यिनले राज्यको ढुकुटी लुटे, राज्यको ढुकुटी लुट्नेमाथि चाहिँ नि अदालतले कारवाही गर भन्दाखेरि म अदालतको मानहानी गरे, अदालतको अवहेलना गरे होइन, यो देशको संविधान मानेनन्, यो देशको ऐन मानेनन्, कानुन मानेनन्, नीति मानेनन्, नियम मानेन, यिनले चाहिँ नमानेर हुने. अब त्यो एकजना बालेन्द्र शाहले मात्रै मानिदिनु पर्ने र तपाईँ हामी चाहिँ नि सामान्य रैतीले मात्रै मानिदिनु पर्ने कानुन त रमाइलो भन्नु खोजेको हो. के पनि आयो भने अब संविधान दिवस पनि आउँदैछ असोजमा, एक दिन मात्रै दीप प्रज्वलन गर्ने नेपाल सरकारले यसपालि 3 दिन गर्दैछ अरे, त्यो डिसिजन त्यो पनि आजै लियो, बालेनले आगो लगाइदिन्छु हिजो भने आज यो 3 दिन चाहिँ अब हामी दीप प्रज्वलन गरेर देशभरि संविधान दिवस मनाउँछु भनिरहँदाखेरि केही संयोग छ यो दुईवटा. यो संविधान दिवस आउनुभन्दा अगाडि नै यो देशको संविधान च्यातेर जलाउनुपर्छ, ऊ त्यो चौरस्तामा लगेर, बुझ्नु भएन, त्यति खराब यो संविधान. यो संविधान उनीहरूले तत्त्व ठाउँमा बसेर काम गर्नेहरूको लागि सहजीकरण गर्ने एउटा दस्तावेज मात्रै बनेको छ क्या अहिलेसम्म. हुन त आफैमा संविधान खराब हुँदैन, कुनै पनि व्यवस्था खराब हुँदैन, कुनै पनि नीति खराब हुँदैन आफैमा, तर त्यो नीति सञ्चालन गर्ने, व्यवस्था सञ्चालन गर्ने, संविधान सञ्चालन गर्ने तत्त्व निकायका मान्छेहरू खराब भइदिँदा यी सबै चिज खराब हुन्छ. यो त्यस कारणले हजारौँ छिद्र भएको यो संविधान, हजारौँ हजार पाल भएको, हजारौँ हजार लुप होल भएको संविधान, यो संविधान यो यो देश चलाउने योग्य छैन, सुशासन योग्य संविधान छैन. त्यस कारणले यो संविधान खारेजी हुनुपर्छ कि समाप्त हुनुपर्छ र यो च्यातिनुपर्छ, जलाउनु नै पर्छ, अर्को संविधान लेखिनुपर्छ र अर्को व्यवस्था आउनुपर्छ यो देश मा सुशासन हुनुको लागि. अहिले भएका खाइपाई आएका नेता र दलले यो देश चलाउनेवाला छैन, यिनीहरूको अन्त्य नै यो देशको भाग्य र भविष्यको सुरुवाती हो. अब केही बुद्धिजीवी भनाउँदाहरूले यसरी पनि विश्लेषण गरेका छन्, एउटा पब्लिक फिगर भनौँ न, एउटा सामाजिक सञ्जालमा फरक ल्याउन सक्ने एउटा व्यक्तिले यस्तो शब्दहरू प्रयोग गरिरहँदाखेरि समाज कता जाँदैछ, कता जाँदैछ, कता जाँदैछ भनेर बुद्धिजीवीको एउटा वर्गले औँला उठाइरहेका छन्. छ शब्दमा कमी कमजोरी भएको भए अर्कोचोटिको स्ट्याटसमा उहाँले शब्दमा सुधार गर्नुहुन्छ होइन, आशयमा कुनै कमी कमजोरी छैन. शब्दमा कमी कमजोरी भए पनि आशयमा कुनै कमी कमजोरी छैन, आशय उहाँले व्यक्त गरेको आशय सही हो. नेताहरूलाई जुन प्रकारले उहाँले एउटा औँला उठाउनु भएको छ त्यो एकदमै सही ठाउँमा उठाउनु भएको छ. नेता छन् यो देशमा, यो विदेशीको खेताला एजेन्सीको खेतालाहरूलाई पनि नेता भन्नुहुन्छ तपाईँ? नेता भएको मुलुक भएको भए त मुलुक बनिहाल्छ नि, जनताले सुख पाइहाल्छ नि, शान्ति भइहाल्छ नि, सुशासन भइहाल्छ नि. तर नेताको गुण बालेन शाहमा चाहिँ छ के भन्नुहुन्छ तपाईँ? उनी त योग्य नेता हुन्, योग्य नेता हुन्, राष्ट्रभक्त नेता हुन्, राष्ट्रलाई चाहिने मान्छे हुन्, जनप्रेमी नेता हुन्. कुनै बेला यस्तै नेता को थिए भन्दाखेरि रूपचन्द्र विष्ट थिए, बीपी कोइरालासँग हामीले दाँच्न मिल्छ बालेन शाहलाई लगभग. अब उहाँ प्र्याक्टिस
मेड अ म्यान परफेक्ट भन्छ नि, अब उहाँलाई प्र्याक्टिस अभ्यास गर्दै गर्दाखेरिमा उहाँहरूको लेभलमा पुग्न सक्ने लेभलको नेता हो जुन सपना जो मान्छेसँग भित्री इच्छा आदर्श चाहिँ नि राष्ट्रप्रेमी हुन्छ, जो मान्छे जनप्रेमी हुन्छ त्यो मान्छे त्यो लेभलमा पुग्छ नि। उहाँको जुन यो प्रसङ्ग आयो सुत्केरीसँग गाँसियो विभिन्न मिडियामा, हिजो बेलुका आयो तपाईँको सुत्केरी थियो, सुत्केरीलाई लाँदा लाँदा यस्तो भयो भन्ने आयो, एउटाले श्रीमतीलाई रोक्यो दर खान जाने, विभिन्न प्रकारले आइरहेछ नेपालको मिडियाको भूमिका हेर्नुहोस्। यो मिडियाबाटै तपाईँको अन्तर्वार्ता लियो, आफ्नै हिसाबले व्याख्या गर्छन्। अब मिडियाकर्मी साथीहरूलाई नि हामीले के भन्न जरुरी छ भने केही सुधार गर्नुहोस् आफूलाई, होइन जनपक्षीय बन्नुहोस्, राष्ट्रपक्षीय बन्नुहोस्, होइन चाहिँ नि अब यो देशको नेतृत्वले गरेको चाहिँ नि नालायकीपनालाई सधैँ ढाकछोप नगरिदिनुहोस्, उजागर गरिदिनुहोस्, जनतामा तपाईँहरू पुग्नुपर्छ, तपाईँहरू पनि एउटा जनताको छोराछोरी हो, होइन यो देश बचाउनुपर्छ र सिङ्गो मिडियाले चाहिँ नि यो देशलाई आजसम्म यो लेभलमा राखेको छ, बचाएको छ, तपाईँहरू जस्तै मिडिया नभइदिएको भए यो अहिलेको लेभलमा तपाईँ हामीले हाम्रो कुराहरू सम्प्रेषण गर्न पाउँदैनथ्यौँ। त्यही कारणले मिडियाका साथीहरूलाई पनि म विनम्र अनुरोध के गर्न चाहन्छु भने पोजिटिभ ढङ्गले सोचिदिनुहोस्, राम्रो काम गर्नेलाई प्रोत्साहन दिनुहोस्, होइन हस्तक्षेप गर्नेहरूलाई विरोध गर्नुहोस्, बेइमानहरूको भण्डाफोर गर्नुहोस्। अब बालिनको यो अभिव्यक्ति यो स्टेटस यति बेला आइरहेको छ जति बेला ललिता निवासमा नेताहरू ड्याममै परिरहेछन्, शरणार्थी प्रकरणमा गृहमन्त्री पूर्व गृहमन्त्री लगायत गृह सचिवहरू जेलमा छन्, फेरि अहिले सुन काण्डले देशै सुनमय भइरहेको छ, ठुला ठुला नेताका छोराहरू जेल परिरहेका छन्, बालिनको यो अभिव्यक्तिको टार्गेट त्यतातिर पनि हो। हेर्नुहोस् यो तपाईँले सुन काण्डको कुरा गर्नुभयो, ललिता निवासको काण्डको कुरा गर्नुभयो, सही मान्छे जो मान्छेले बदमासी गरेको जसका कारणले यो त्यो बदमासी भएको हो त्यो तत्त्वत मान्छे चाहिँ पक्रिएको छैन, तत्त्वत मान्छेहरू जेलमा परेका छैनन्, त्यो नपरेसम्म यो सरकारलाई वाहवाही गर्नेवाला कसैले वाहवाही गर्नेवाला छैन। त्यस कारणले सुन काण्डको पनि मुख्य नायिकी फेला पार्नु पऱ्यो, त्योसम्म पुग्नु पऱ्यो, त्यसको अन्त्य हुनु पऱ्यो, होइन जस्तो ललिता निवासको चाहिँ निर्णय गर्नेलाई अहिलेसम्म पक्रेको छैन, किनभने पूर्व प्रधानमन्त्रीहरूले निर्णय गरेका छन्, त्यो निर्णयको चाहिँ नि लागू गर्नेहरू त्यो निर्णयमाथि उन्मुक्ति पाइसकेको छ, टिप्पणी उठाउनेहरूलाई पक्रेको छ। त्यस कारणले कुनै नेताको छोराछोरीलाई पक्रेर केही हुनेवाला छैन, त्यो नेताको छोराछोरीले त्यही नेताको चाहिँ नि शक्तिलाई दुरुपयोग गरेर त्यो बेइमानी गर्दैछ, त्यस कारणले जसको शक्ति दुरुपयोग भएको हो त्यो मान्छेलाई पक्रिनुपर्छ। जस्तो रामबहादुर थापाको चाहिँ नि शक्तिलाई चाहिँ दुरुपयोग उसको छोराले गरेको हो भने पहिला रामबहादुर थापालाई पक्रिनु पऱ्यो, होइन जस्तो अब तपाईँले अघि भन्नु महराको कृष्णबहादुर महराको शक्तिलाई उसको छोरा राहुल महराले दुरुपयोग गरेको हो भने कृष्णबहादुर महरालाई पक्रिनु पऱ्यो। अब सम्पूर्ण कुराहरूले निकासा नपाउनुमा चाहिँ सायद देशमा एउटा बालनको खाँचो थियो, तर बालन अहिले काठमाडौँमा सीमित भए सायद देशमा त्यो लेभलमा प्रचण्डको ठाउँमा जाने हो भने चाहिँ एक्सन लिन सक्ने मात्र सपोर्ट चाहिँ बालन हो। हजारौँ बालन लेभलका नेताहरूलाई अबको चुनावले जन्माउनुपर्छ, अबको चुनावमा जनताले भोट दिएर चाहिँ कतिजना नेताहरूले के भन्दैछन् आज बिहानको मेरो अन्तर्वार्तामै, स्वतन्त्रले यो देश बनाउन सक्दैन यही भने एकजना नेताले बनाउँछ भने यस्तै प्रवृत्तिको राष्ट्रभक्ति स्वतन्त्र व्यक्तिहरूले मात्रै देश बनाउन सक्छ, पार्टीगत भयो भने बिग्रियो, झोले नै भयो तिनीहरू, झोले भइगयो नि, प्रधानमन्त्रीलाई झोले बनाइदियो, देख्नुभयो पार्टीकै कारणले, किन भन्दा यो चाहिँ नि गठबन्धनको सरकारको कारणले ऊ झोले हुनु पऱ्यो बाध्य भयो, होइन अथवा ऊ आफ्नै नेचरले बाध्य चाहिँ नि झोले भयो, या त यो चाहिँ नि गठबन्धनको सरकारले झोले बनायो, त्यो त उनी नै जानु, होइन प्रधानमन्त्रीले अहिले जुन काम गर्न लाग्दै थियो त्यो काम गर्न सक्ने अवस्थामा पुगेन, होइन अहिले सबै चाहिँ नि बेइमान बेवकुफहरूले उन्मुक्ति पाए भनेपछि त पार्टीको सरकार त जहिले पनि झोले नै हुने रहेछ, पार्टीको कार्यकर्ता त जहिले पनि झोले नै हुने रहेछ। एउटा जमात यस्तो देखिएको छ पछिल्लो समयमा जसले बालनलाई चौतर्फी रूपमा चाहिँ तपाईँको दबाबमा राखिरहेको, हामीले अहिले बालनलाई महसुस गर्न सक्छौँ, बालनलाई देख्न सक्छौँ, बालनलाई अनुभूत गर्न सक्छौँ, जुन प्रेसर उनले खेपिरहेका छन् यो प्रष्ट देखिन्छ, उनलाई चौतर्फी दबाब छ, चौतर्फी रूपमा घेर्ने काम भइरहेको छ विभिन्न पार्टीको रूपमा अथवा विभिन्न तरिकाबाट, यो देशको लागि कतिको हानि हुनसक्छ यस्ता बालनलाई घातक, एकदम घातक प्रवृत्ति हो यो, अहिले दलको प्रवृत्ति, यी नेताहरूको प्रवृत्ति एकदम घातक प्रवृत्ति हो, जसलाई यी नेताहरूको आसेपासे आफन्त नातेदार यिनका चाहिँ नि एजेन्सीहरूले यिनीहरू नै लगायतले चाहिँ नि यो देशको यत्रा जग्गा जमिन जम्मै हडपेर खाएको होइन, 150-200 रोपनी जग्गा त अहिले चाहिँ यिनीहरूले हडपेर खाएको सरकारी जग्गालाई चाहिँ नि सार्वजनिक जग्गालाई चाहिँ सार्वजनिककरण गरिसक्यो बालनले, होइन त्यही चाहिँ नि उसको त्यो के अरे
त्यो कपनको चाहिँ नि डुबानलाई चाहिँ उनले चाहिँ अब सधैँको लागि अन्त्य गरिसकेका छन्। किन भन्दा यो देशको नेताहरूले करोडौँ अरबौँ रुपियाँ त्यहाँ चाहिँ लगानी गराएर वर्षै पछिको बजेट त्यहाँ हालेर चाहिँ नि यिनीहरूले भ्रष्टाचार गर्दैछ, त्यो भ्रष्टाचारको अन्त्य भइराखेको छ भनेपछि अब बालेनलाई यिनीहरूले देखिसक्छन् त, यिनीहरूले खाइपाई आएको ठाउँमा चाहिँ नि बालेन जस्तो मान्छे फेरि अरू थपियो भने भ्रष्टाचार गर्न पाएन, दुई पाँच सय चाहिँ नि बालेन जस्तो मान्छे हरेक तह तब्कामा जन्मियो भने के हुन्छ? त्यही त, भ्रष्टाचार गर्न पाएन, अनियमितता गर्न पाएन, बालेन जस्तोले गर्दाखेरि केही पनि नराम्रो कामहरू गर्ने बाटो सबै बन्द भए, त्यसले गर्दा बालेन माथि हाबी भइरहेको, राष्ट्रभक्ति बलियो भयो होइन, राष्ट्रियता बलियो भयो होइन, 3 करोड जनता सुखी हुने अवस्थामा पुग्न लागे भने त यिनीहरूलाई त पेट पोल्नु, यिनीहरूको टाउको दुख्नु त स्वाभाविक हो नि। एउटा सरकारी ओहदामा बसेर तपाईँको राज्यको सम्पत्तिमाथि राज्यले गरेको विश्वास, त्यसको तलब भत्ता खाएर सिंहदरबार जलाइदिन्छु भन्न पाइन्छ सर? तपाईँहरू जस्ता व्यक्ति यसलाई समर्थन गर्दै हुनुहुन्छ? सिंहदरबार जलाइन्छु भनेर त्यो भौतिक सिंहदरबार जलाइन्छु भनेको होइन बालेनले, त्यो सिंहदरबार प्रवृत्तिलाई चाहिँ जलाउँछु भनेको हो, यसरी बुझ्नुहोस्। तपाईँहरू समाजलाई सर अराजकता तर्फ धकेल्दै हुनुहुन्छ। सार्वजनिक मिडियामा यस्तो अभिव्यक्ति दिँदाखेरि यसले समाजमा पार्ने प्रभाव, हाम्रा भावी पुस्ताले के सिक्दैछ सर बालेनहरू? तपाईँका दलका मुखियाहरूलाई सोध्नुहोस् न यो प्रश्न, अराजकता उनीहरूले खडा गरेको हो कि बालेनले खडा गरेको हो? आज 34 वर्षको शासन पद्धतिमा चाहिँ नि आज चाहिँ नि आज यो देश अझै भाषमा जानु, अझै 100 वर्ष पछाडि जानुमा चाहिँ नि बालेन कारक हो कि ती चाहिँ नि नालायक नेताहरू कारक हुन्?